स्वामीजी, हजुरले दिनुभएको प्रवचनमा मृत्यु र जन्मको जुन प्रवचन थियो त्यो सुनेपछि एउटा प्रश्न निवेदन गर्न चाहन्छु। संसारमा यो खेललाई सदुपयोग गर्ने केही धर्म संस्कार छन् जसमा उपयुक्त चेतनाको पुनर्जन्मको लागि व्यवस्था मिलाइन्छ। के हजुर लगायत यस तपोवनलाई प्रेम गर्ने भगवान ओशोको कामलाई अगाडि बढाउने चेतना समूहलाई फेरि फेरि तपोवनमा नै जन्म लिन, ओशो ध्यान साधना मार्गमा आकर्षित गर्न प्रावधान मिलाइदिने पूर्व तयारी गर्न सकिन्छ भने के तयारी गर्न पर्ला? स्वामी ध्यान आत्रेय स्वभाव। स्वामी ध्यान आत्रेयजी, अब यो निश्चित छ कि अहिले जुन साधना गरिराखेका छन् र ओशोलाई प्रेम गरिराखेका छन्, सच्चा हृदयले प्रेम गरिराखेका छन् र राम्रो साधना गरिराखेका छन्, उनीहरूले जो ईमानदारी साथ, निष्ठा साथ, सङ्कल्प साथ, विवेक साथ साधना गरिराखेका छन्, ऊ त यही जन्म निर्वाण प्राप्त गर्छन्। उनीहरूलाई फेरि जन्म लिनु पर्दैन। तर एउटा सुविधा हुन्छ, फुल्ली इन्लाइटेन्ड हुनुभन्दा अगाडि। फुल्ली इन्लाइटेन्ड भएपछि त मान्छेले केही गर्न सक्दैन, उसको जन्मै हुँदैन। ऊ त अशरीर रूपमा उसले मद्दत गर्छ। जस्तो ओशोले गरिराख्नु भएको छ, अरू गुरुले गरिरहेको त्यस्तै गर्छ। सक्रिय हुन्छ, खालि शरीर लिन सक्दैन। तर कसैले इन्लाइटेन्ड हुनुभन्दा अगाडि नै यस्तो सङ्कल्प गर्यो भने कि इन्लाइटेन्ड भएपछि सङ्कल्प लिन सकिँदैन, इच्छा हुँदैन, होइन? कुनै सङ्कल्प इन्लाइटमेन्टभन्दा अगाडि नै मात्रै गर्न सकिन्छ। र उसले यस्तो सङ्कल्प गर्यो कि मलाई काम गर्नु छ, म एक जन्म लिन्छु भने एक जन्मको अधिकार हुन्छ। इन्लाइटेन्ड व्यक्तिले पनि पहिल्यै सङ्कल्प गरेको छ भने ही क्यान टेक वान मोर बर्थ, होइन? अलिकति कर्म के इच्छा बचाउनु पर्छ। जस्तो गुरुको काम गर्छु, यो पनि एउटा वासना हो, यसले जोगाउनु पर्यो, होइन? केही संस्कार जोगाउनु पर्छ, केही कर्म बन्धन जोगाउनु पर्छ, अनि एक जन्म हुन सक्छ, एक जन्म लिन सक्छ। तर इन्लाइटेन्ड भएपछि लिन सक्दैन, पहिले नै उसको भित्र गहन प्यास भयो भने, होइन? जस्तो हामीले श्रीलङ्कन बुद्ध भिक्षु जो हुनुहुन्थ्यो अनागरिक धम्पाल, म उहाँलाई धेरै आदर गर्छु। उहाँको बारेमा धेरै मान्छेलाई थाहा छैन, त उहाँ अद्भुत व्यक्ति हुनुहुन्थ्यो। भिक्षु रूपमा आएर उहाँले बुद्ध धर्मलाई पुनर्जीवित गर्नुभयो। इन्डियामा समाप्त भइसकेको थियो, बुद्धको केही पनि थिएन इन्डियामा, होइन? उहाँले आएर फेरि सारनाथ, बोधगयामा त उहाँलाई मारेर हिन्दू महन्तहरूले मारेर फालिदिएको थियो, मऱ्यो भनेर, होइन? बोधगयाको मन्दिरलाई उहाँले फेरि हिन्दू महन्तहरूको हातबाट लिएर बुद्धिस्ट बनाउनु भयो। बडो काम गर्नुभयो उहाँको बारेमा। तर किनकि अब उहाँले शरीर छोड्नुभयो आएर सारनाथमा, बनारसमा। शरीर छोड्दाखेरि उहाँको अभिव्यक्ति के थियो भने, सबै मुक्त, सब भिक्षुहरूले अब तपाईँ त यत्रो साधक हुनुहुन्छ, यत्रो बुद्ध प्रेमी, तपाईँ मुक्त हुनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने, मलाई मुक्तिको हतार छैन, म फेरि जन्म लिन्छु बुद्ध धर्मलाई पुनर्जीवित गर्नलाई, होइन? यो बुद्धको यत्रो ठुलो मेसेज छ। यो मृत्यु उहाँ जन्मेकै देशमा मृत्यु भइसकेको थियो, नेपालमै मृत्यु पाएको थियो, इन्डियामा जहाँ उहाँ बुद्धत्व प्राप्त गर्नुभयो त्यहाँ पनि समाप्त थियो। धम्मपाल नआउनु भएको भए बुद्ध धर्मको अहिले जुन यो जगजगी देख्छ यो थिएन। एकजनाले जगाएको, अनागरिक धम्मपालले जगाएको, श्रीलङ्कन। उहाँले के भन्नुभयो भने, म बुद्ध धर्मलाई पुनर्जागरण गर्नलाई अहिले फेरि जन्म लिन्छु, अनेक जन्म लिन्छु। मलाई निर्वाणको हतार छैन, निर्वाण मेरो लक्ष्य होइन। मेरो लक्ष्य के हो भने बुद्ध जस्तो व्यक्तिको देशमा जहाँ उहाँ जन्मिनुभयो त्यो नेपालमै समाप्त। नेपालमा बुद्ध भिक्षुलाई
धमपालको पिरियडमा सीमा कटाइन्थ्यो। गाडी बस पहेँलो बस लगाएको मान्छेलाई राणाहरूले बस्न दिन्थेन। यो नास्तिक हो। मार्न चाहिँ मार्थेन। राणाहरूको एउटा के थियो भने मार्नु हुँदैन जोगीलाई, तर सीमा कटाउने, कि उत्तर जा तिब्बत जा कि दक्षिण जा भारत जा, यहाँ बस्न दिन्थेन होइन। बुद्ध जन्मेकै ठाउँमा चाहिँ लुम्बिनीको जुन जहाँ बुद्ध जन्मिनु मायादेवीको मन्दिरलाई वनदेवी भन्थ्यो, त्यहाँ राँगा काटिन्थ्यो होइन, खसी काटिन्थ्यो। वनदेवीको पूजा ब्राह्मणहरू त्यहाँ पुजारी थिए। अहिलेसम्म त्यहाँ ब्राह्मण पुजारीका वंशजहरू छन्। मैले बच्चामा देखेको त्यो सुरुको मायादेवी मन्दिर जो माथि थियो त्यसको ब्राह्मणै पुजारी थिए, बुद्धिस्ट थिएन, ब्राह्मण पुजारी थिए। र वनदेवी, वहाँ जङ्गल थियो चारैतिर, वनको देवी हो। यहाँ चाहिँ राँगा काटेपछि, खसी काटेपछि इच्छा पुरा हुन्छ भने त्यहाँ राँगा काटिन्थ्यो होइन। अब त्यो सबैलाई उहाँले हिन्दूहरूको हातबाट पनि मुक्त गराएर, सबै हिन्दू महन्तको हातमा थियो। बोधगया पनि हिन्दू महन्तको हातमा थियो, कुशीनगर पनि हिन्दू महन्तको हातमा, सबै उहाँले हिन्दू पुजारीहरूबाट ब्राह्मणहरूबाट पनि मुक्त गराएर बुद्धिस्टहरूको उसमा ल्याउनु हो। त एकजनाले गर्यो। अब त्यस्तो सङ्कल्पवान व्यक्ति छ भने उसले चाहिँ जन्म लिन सक्छ। उहाँ लिनु होला, जरुर लिनु होला। उहाँले सङ्कल्पै गरेर जानुभयो कि म फेरि आउँछु, मलाई निर्वाणको हतार छैन, मलाई बुद्ध धर्मलाई जीवित गर्नु छ होइन, जीवन्त गर्नु छ, म त्यसको लागि फेरि आउँछु होइन। अब त्यस्तो शिष्य, त्यस्तो सङ्कल्पवान व्यक्ति भयो भने फेरि आउन सक्छ। र अर्को तिब्बतमा एउटा विज्ञान छ जो अरू ठाउँमा कहीँ पनि छैन। त्यहाँ इन्लाइटेन्ड व्यक्तिहरूको पनि रिइन्कार्नेसन हुन्छ। यो कसरी हुन्छ यो बडो रहस्यमय, किन इन्लाइटमेन्टको मतलबै हो कि नो डिजायर, जसमा डिजायर छ त्यसमा इन्लाइटमेन्ट हुँदैन। अन्तिम डिजायर समाप्त भएपछि मात्रै हुन्छ र त्यसपछि जन्म हुँदैन होइन। उसोले हामीले के सिकाउनु भने इन्लाइटमेन्ट हुनुभन्दा अगाडि नै तिमीले धेरै सङ्कल्प गर्यौ भने कि म एक जन्म लिन्छु। जस्तो पहिला मलाई पनि कस्तो लाग्थ्यो भने भगवान्को कामको लागि यति उसो काम बिगारे होइन, मलाई बडो पीडा छ। विधर्मीहरूले, धर्मान्ध व्यक्तिहरूले उसो काम बिगारे, आश्रम बन्द गराए होइन। यहाँ अहिले हामीले टिभीमा कुरा गर्दाखेरि भगवान्को तस्विर राख्न डराइरहेको छ उनीहरूको डरले। यस्तो त कसैको धर्म बिगारेको छ जस्तो भगवान्को धर्म विधर्मीहरूले बिगारे जस्तो हो त कसैको धर्म अहिलेसम्म बिगारे। 21वीं शताब्दीमा यत्रो अन्याय भइरहेछ होइन। कहिलेकाहीँ मलाई लाग्थ्यो कि यो धर्मलाई, उसो धर्मलाई जीवन्त गर्नलाई इन्लाइटेन भएपछि पनि एक जन्म लिनु पर्ला उहाँको धर्मलाई जीवन्त गर्नलाई जस्तो भित्र त्यस्तो विचार उठ्थ्यो। तर विचार हो त्यो। अब यो विषय चाहिँ गुरुको हातमा हुन्छ। मास्टर क्यान मेक अ बेस्ट डिसिजन। हामी त मनले चल्ने व्यक्ति, मनको भरोसा हुँदैन। मनले कहिले यो सोध्छ, कहिले यो सोध्छ, मन चञ्चल छ। त जो इन्लाइटेड व्यक्ति छैन उसको धेरै भरोसा गर्न सकिँदैन। जो मनको अधीन छ, आज मित्र छ भोलि दुश्मन भइदिन्छ, यहाँ भएकै छन् होइन। आज भक्त छ भोलि विरोधी भइदिन्छ। त्यस कारणले नन इन्लाइटेड माइन्डको त कुनै भरोसै छैन। जबसम्म माइन्डको अधीनमा छ, माइन्ड त हरामी हो, चञ्चल हो, कसलाई कुन खाल्टोमा पुर्याइदिन्छ। र मनले धेरै दिन कसैको मित्र पनि रहन दिँदैन, प्रेमी पनि। मनको स्वभावै हो परिवर्तन होइन। त्यस कारणले हामीहरूले यो निर्णय मैले ओशोलाई छोडिदिएको छु। मैले किन निर्णय गरेँ, उहाँले चाहनुभयो भने, बिकज हि क्यान मेक ए गुड डिसिजन। उहाँले चाहनुभयो भने मेरो शरीरको उपयोग जस्तो ठिक लाग्छ गर्नुहुन्छ। मैले निर्णय गरेँ भने सब गलत हुन्छ भने मलाई थाहा छ। अहिले नै साधकले म चाहिँ गुरुको काम गर्छु भने उसको भित्र गहन इच्छा, उसको काम उठाउँछु, साधनाको प्रचार गर्छु, अरूको कल्याण गर्छु भन्ने छ भने ऊ चाहिँ योगी भएर जन्मिन्छ र उसले काम गर्छ। जस्तो बोधि धर्मको कहानी बताउँछु। यो सब धेरै कम मान्छेलाई थाहा छ। बोधि धर्म बुद्धको टाइममा बुद्धको भिक्षु नै थियो। बोधि धर्म बुद्धको भिक्षु थियो र उसलाई खुब इच्छा थियो कि म बुद्धको प्रचार गरौँ। इन्लाइटेन्ड थिएन, साधक थियो। अनि बुद्धले चाहिँ महाकाश्यपले पठाउनुहुन्थ्यो, तिमी यो दिशामा जाऊ,
मेरो किन त्यो बेला इन्टरनेट थिएन, केही मिडिया थिएन, टिभी थिएन, अखबार थिएन, प्रचार गर्नलाई सन्देश दिनलाई मान्छे नपुगी कुनै उपाय थिएन, उपाय नै थिएन। अहिले त धेरै सुविधा छ। अब बोधि धर्म र बुद्धको बिचमा 1100 वर्षको फरक छ होइन। अनि बोधि धर्मको बुद्धको भिक्षु थियो अनि उसलाई के दुःख लाग्थ्यो भने बुद्धले सारीपुत्रलाई पठाउनुहुन्छ ती प्रचार गर्न जाऊ, बुद्ध धर्मको प्रचार गर्न, महामौद गल्यानलाई पठाउनुहुन्छ, महाकाश्यपले पठाउनुहुन्छ, मलाई पठाउनुहुन्न। उसको भित्र बुद्धको काम गर्ने धेरै इच्छा थियो। मलाई किनभने उसले बार बार भन्थ्यो बुद्धलाई, गुरु मलाई पनि भन्नुहोस् न, म पनि बुद्धको बारेमा प्रचार गरौँ होइन। यस्तो धेरै हुन्छ। म भगवान्सँग भन्दाखेरि आफ्नो घटना सुनाउँछु तिमीलाई। त्यो कच्छ मा जाने भगवान्को एउटा पुनामा हुँदाखेरि 77-78तिर कच्छको प्यालेस किनेर त्यहाँ कम्युन सार्ने भन्ने थियो। कच्छमा विरोध भइरहेको थियो। मोरारजी देसाईले विरोध गराइरहनु भएको थियो। अरू धर्मान्ध व्यक्तिहरूले रजनीशलाई आउन दिनु हुँदैन। त्यसमा मोरारजी देसाईको मुख्य हात थियो। अरू धर्मान्ध व्यक्तिहरू पनि थिए, बुझिराखेका थिएन। ओसो आएपछि यहाँ विकृति हुन्छ भन्ने डर थियो होइन। बुझाउने मान्छे कोही थिएन राम्रोसँग कि ओसो आएपछि त्यो कच्छको कत्रो विकास हुन्छ होइन। विजय विलास प्यालेस छ, त्यो बडो सुन्दर समुद्रको किनार। पछि म गएर त्यहाँ हेरेँ, यस्तो राम्रो ठाउँ छ समुद्रको किनारमा, जङ्गलको बिचमा। त्यहाँ ओसो कम्युन बन्या भए इन्डिया नै अर्को हुन्थ्यो। गुजरात मात्रै होइन, त्यो विजय विलास प्यालेस समुद्रको किनारमा छ र उसको हजारौँ एकड़को कम्पाउन्ड छ, हजारौँ एकड़को। समुद्र एकदम सुन्दर छ, अरब सागर, र त्यहाँ चाहिँ हरियाली छ, जङ्गल पनि छ, मृगहरू छ होइन। एभ्रिथिङ इज देयर, ओसन इज देयर होइन। वाइल्ड लाइफ छ, वाइल्ड लाइफ पनि बाघ होइन, मृग सृग एकदम मयूर सब छ। र मौसम पनि राम्रो हुन्छ समुद्रको किनारमा, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। र अलरेडी दरबार थियो विजय विलास प्यालेस। त्यो प्यालेसको लागि पैसा पनि दिइसकेको थियो पुना आश्रमले। त्यो बेला चाहिँ 45 लाख सायद रुपियाँमा त्यो दरबार किन्ने र जग्गाको लागि कति एक्ज्याक्ट एमाउन्ट मलाई थाहा छैन। बिल्डिङको लागि चाहिँ 45 लाख रुपियाँ आश्रमले दिइसकेको थियो होइन। भगवान् सर नै भइसकेको थियो। यो म भन्छु तिमीलाई 78 को। म पुना आश्रममा काम गर्थेँ त्यो बेला। इभन मेरो बुवा आमालाई 77 में उहाँले दीक्षा लिनुभयो। भगवान्ले के भन्नुभयो भने तुम लोग आ जाओ कच्छ में, नेपाल छोड़ दो और उनको चलाने दो, तुम लोग कच्छ में आ जाओ, वहाँ अभी पुनः आ जाओ, उसके बाद हम कच्छ में लेके जाएंगे। कच्छ में बहुत बड़ा शहर बसाना है। त्यो बेला चाहिँ उहाँको प्लान के थियो भने होल त्यो विजय विलास प्यालेसको वरिपरि जो जग्गा छ त्यसमा रजिसपुरम बसाल्ने इन्डियामा प्लान थियो होइन। गुजब हुन्थ्यो, तर विरोध भयो। विरोध हुन लाग्यो। मैले एकजना कविता पनि लेखेको थिएँ, त्यो कहीँ होला म सुनाउँला, उहाँले पठाएको थिएँ। जसरी कृष्णले चाहिँ मथुराबाट चाहिँ उसमा द्वारिकामा गएर आफ्नो नयाँ नगरी बसाउनु हो, त्यस्तै हाम्रो गुरु पुना छोडेर अब कच्छमा नयाँ द्वारिका बसाउन गइराख्नु भएको छ भने एउटा कविता लेखेर पनि उहाँलाई दिएको थिएँ। अनि भगवान्ले मैले के भन्यो भने लेखेर दिएँ कि भगवान् कच्छमा धेरै विरोध भइरहेछ, मान्छेहरू बुझिराखेका छैन। तपाईँ गएपछि कच्छको कायाकल्प हुन्छ। त्यो इन्डियाको सबभन्दा नेग्लेक्टेड डेजर्ट थियो, त्यो गरिब होइन। ओसो जानु भने उसो रजिसपुरम बन्थ्यो होइन। मान्छे कस्तो बेकुफ हुन्थ्यो, बेकुफ छ। होल गुजरातको इकोनोमी चेन्ज हुन्थ्यो र 10,000 एकड़ त्यसको कम्पाउन्ड छ। जति मान्छे र हरियाली, रजिसपुरम त ड्राई छ, रुख छैन, त्यहाँ त जङ्गल, मृग, मयूर दिउँसै हेर्न पाउने। यस्तो राम्रो समुद्रको यस्तो सुन्दर ब्युटी र अलरेडी प्यालेस थियो जसमा भगवान् बस्नलाई अरू त सन्यासीले बनाइहाल्थे। मलाई बडो इच्छा थियो। धेरै मान्छे कच्छ जानलाई तयार थिए, कच्छ जान्छु कच्छ। एक डेढ वर्ष धेरै प्रयास गरे। 70 देखि 78 सम्म भगवान्ले धेरै प्रयास गरे, सबै सन्यासीले प्रयास गरे हामी कच्छमै गएर बस्ने भनेर। अनि विरोध जब त्यहाँका मान्छेहरूले ओसो आयो भने विकृति हुन्छ, विदेशीहरू आउँछन्। उन विदेशीहरूले मोरारजी देसाईले के भन्नुभयो भने
यो चाहिँ कच्छ इन्डिया र पाकिस्तानको बोर्डरमा छ। त्यहाँ नेभीको पनि धेरै पोर्टहरू छ ठाउँ ठाउँमा। यहाँ विदेशीहरू आए पनि स्पाई आउँछ उनीहरू र इन्डियाको सिक्युरिटी हुन्छ भनेर त्यो ग्राउन्डमा उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। प्राइम मिनिस्टरको धेरै पावर हुन्छ अनि उहाँले चाहिँ हुन दिइराख्नु भएको थिएन। लोकल मान्छेहरूलाई भड्काइराख्नु भएको थियो। लोकल मान्छेहरू चाहिँ जुलुस निकाल्थे। अनि मैले भगवान्लाई लेखेर के दिएँ भने भगवान् यो कच्छको मान्छेले बुझिरहेको छैन। तपाईँ आएपछि कच्छको कायाकल्प हुन्छ। कच्छ त्यस कारण म जान्छु। म पुनामा काम गर्दिनँ, मलाई जोस आइरहेछ होइन। म कच्छ जान्छु। मलाई कन्फिडेन्स छ। म मान्छेले कन्भिन्स गर्न सक्छु होइन। कोही कन्भिन्स गरिराखेका थिएन कि उसो सन्यासीहरूले गए जुन गर्ने प्रति र सबै मान्छेमा त्यो प्यासन पनि हुँदैन। भगवान्को काम गरौँ भन्ने प्यासन कतिजनालाई हुन्छ होइन। सन्यासीलाई नि काम बिगारौँ भन्ने प्यासन हुन्छ होइन। गर्ने प्यासन त कममा हुन्छ। मेरो भित्र त्यो प्यासन छ। म चाहिँ कच्छलाई कन्भिन्स गर्न सक्छु। भगवान्लाई मैले लेखेर लाउनले चिठी लेखेर दिएँ। म काम पुना छोडिदिन्छु। मैले त्यो जोसका साथ कुरा गर्न साथ पुना आश्रमकै मेरा साथीहरू 10-12 जना, एकजना लिडर नै चाहिन्छ। म लिडर भएँ। 10-15 जना हामी तपाईँसँग जान्छु भनेर तयार भयो। एकदम स्पिरिटेड मान्छेहरू, माझीहरू, स्वामीजीहरू, ल हामी कच्छमा गएर गर्ने, तपाईँको लिडरसिपमा गर्ने, वी विल कन्भिन्स है गएर गरौँ भने मैले भगवान्ले भने हामीसँग एउटा ग्रुप पनि तयार छ, म लिएर जान्छु। र कच्छको मान्छेलाई कसैले कन्भिन्स गरिराखेको छैन। कन्भिन्स गर्नु पऱ्यो कि भगवान् आएपछि कच्छको कायाकल्प हुन्छ, गुजरातकै कायाकल्प हुन्छ। विजय विलास प्यालेस जुन छ त्यो वर्ल्ड म्यापमा आउँछ। चाहिँ मलाई जान दिनुहोस् भनेर मैले उहाँलाई लेखेर दिएँ होइन। अनि भगवान्ले चाहिँ मलाई जवाब दिनुभयो। लक्ष्मीलाई बोलाएर भन्नुभयो अरुण जो है सो बहुत ज़्यादा उत्तेजना में है भन्नुभयो। म चाहिँ उत्तेजनामै थिएँ, त्यो काम भइरहेछ। बहुत उत्तेजना में है, उसको कहो पहले अपनी साधना करे है ना। जब तक तुम्हारी साधना अपनी पूरी नहीं होगी तुम दूसरे को क्या करोगे है ना। पहले अपनी साधना करे। वहाँ जाएगा तो उसकी वो लोगों के बीच में राजनीति करेगा, लोगों को समझाएगा, अपनी साधना उसकी खराब हो जाएगी। अभी पुणे में उसकी बहुत अच्छी साधना हो रही है। उसको कहो कि अपनी साधना को फर्स्ट प्रायोरिटी दे, प्रचार जो है सेकेन्ड प्रायोरिटी है भने मलाई रोकिदिनु भयो। म गएन। त्यस्तै बोधि धर्मले भगवान्लाई लेखेर दिन्थ्यो। त्यो 8 जन्म त्यो बोधि धर्म जन्मिनुभन्दा बुद्धको शिष्यको रूपमा उसले बिचमा उसको 7 जन्म हो, 8औं जन्म बोधि धर्म बन्यो। र उसले चाहिँ बुद्धलाई भन्थ्यो तपाईँ सारीपुतलाई पठाउनुहुन्छ, मलाई यति जोस छ, म गएर काम गर्छु, मलाई पठाउनुहोस्, म प्रचार गर्छु तपाईँको। त उसको भित्र बुद्ध धर्मको प्रचार गर्ने ठुलो इच्छा थियो। अनि बुद्धले के भन्नुहुन्थ्यो, बोधि धर्म सारीपुत्र इन्लाइटेन्ड छ, महाकाश्यप इन्लाइटेन्ड छ होइन, महामौदगल्यान इन्लाइटेन्ड छ, त्यस कारणले उसलाई म पठाउँछु। तिमी पहिला बुद्ध भन। बुद्ध भनेपछि अनि तिम्रो प्रेजेन्सले काम गर्छ, बोलीले काम गर्दैन नि। मान्छेको बोलीले हुँदैन, प्रेजेन्सले काम गर्छ। तिमी आफै अहिले इन्लाइटेन्ड छैन, त्यो पहिला आफ्नो साधना गर भने बुद्धले रोकिदिनुहुन्थ्यो। धेरै रोकिदिनु भयो। त्यो रोक्नुभयो उसलाई। तर उसको इच्छा यति गहिरो थियो कि यो बिचमा उसले 6 जन्महरूको लिए। 1 जन्म त बोधि धर्म त्यो बुद्धको भिक्षु थियो, बिचमा 6 जन्म लिएर बुद्धकी 8औं जन्ममा ऊ बोधि धर्म भएर जन्म्यो। र त्यसको हरेक जन्ममा उसले तपस्या गर्यो, लायक बन्यो होइन। 6 जन्ममै तपस्या गर्यो र एउटै सङ्कल्प उसको के थियो भने म बुद्धको लाई चिनाउँछु, मान्छेले बुद्ध धर्मलाई जीवन्त गर्छु। आखिर त्यो एकजना बोधि धर्मले 6 जन्म तपस्या गरे हुनाले एकजना मान्छेले होल चाइनालाई गएर कन्भर्ट गरिदियो। चाइना यत्रो ठुलो देश छ, यति उहाँको पारम्परिक यत्रो धर्म थियो, राजा थिए, अनेक थिए। एकजनाले गएर कसरी गर्न सक्छ? त्यसको पछाडि 6 जन्मको साधना छ, 7 जन्मको साधना होइन। त्यो जान साथै मान्छे परिवर्तित हुन थाल्यो। चाइनालाई होल बोधि धर्मले होल चीन, होल कोरिया, होल जापान, होल वियतनाम, लाओस होइन, कम्बोडिया सबैले परिवर्तन एकजनाले गरिदियो।
होइन। अब एकजनाले त्यति गर्न सक्छ यदि उसको साधना छ भने। त्यस कारणले जन्म जुन भन्यो उसो सन्यासीले पनि जन्म लिन सक्छ र बोधि धर्म मलाई पूर्ण आस्था छ कि समय लाग्ला त हाम्रो उसमा पनि बोधि धर्म ओशोको बोधि धर्म पनि जन्मेला र त्यसलाई बुद्धलाई जसरी बोधि धर्मले होल इस्टर्न एसियामा एकजनाले कन्भर्ट गरिदिए एकजनाले त्यस्तै व्यक्ति शक्तिशाली आउला र ओशोको सन्देशलाई पुरै क्षेत्रमा फैलाउला। बोधि धर्महरू ओशो एक जन्ममा हुँदैन, साधना चाहियो नि, कुरा गरेर हुँदैन नि, इच्छा गरेर हुँदैन, त्यसको लागि त साधनाको बल पनि चाहियो नि। त्यो साधना हाम्रो साधकहरूले गरिराखेका छन् र जुन सबै साधकमा प्यासन हुँदैन काम गर्ने होइन, आफ्नो साधना गर्छ। प्यासन भनेको रेयर चिज हो, जसको भित्र प्यासन बोधि धर्म जस्तो छ त्यस्तो बोधि धर्महरू जन्मिन्छ र उनीहरूले ओशोको कामलाई पुरै क्षेत्रलाई नै ओशोमय बनाउँछ भन्ने मलाई पूर्ण आशा छ र त्यो आउने दिनमा हुनेवाला छ। एउटा विषय सान्दर्भिक एउटा कुरा सेयर गर्नु मन लाग्छ स्वामीजी। मैले जबदेखि थाहा पाएँ तबदेखि मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने गुरु भक्ति भनेको के हो स्वामीजीबाट सिक्नु भनेर जहिले बारम्बार भनिराख्नुहुन्थ्यो, अरूहरूलाई पनि भनिराख्नुहुन्थ्यो जहिले नि। अनि गुरुप्रति श्रद्धा, गुरुको काम गर्ने कसरी हो भन्ने चाहिँ स्वामीजीबाट जान्नु हेर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो कुरा मेरो दिमागमा त्यति धेरै छिरेन, अलिअलि छिर्यो तर खासै छिरेन। जबदेखि म यहाँ बस्न थालेँ तबदेखि मलाई यस्तो फिल भयो कि हजुरलाई देखेर हजुरले बारम्बार भन्नुहुन्छ नि रामकृष्ण परमहंसको विवेकानन्द नभएको भए सायद उहाँलाई चिन्ने थिएन भनेर। मैले चाहिँ जहिले नै हजुरलाई विवेकानन्दको ठाउँमा पाउँछु। मेरो आफ्नो कुरा हो त्यो चाहिँ गुरुप्रतिको श्रद्धा, गुरुप्रति जति पनि हुन्छ नि एउटा त्यो चाहिँ मैले हजुरले जब कुरा गर्नुहुन्छ उहाँको मैले चाहिँ त्यही रूपमा हजुरलाई जहिले पनि देख्छु। त्यस कारणले अहिलेको युगमा हजुरले जति भगवानको काम गरिराख्नु भएको छ, संसारमा फैलाइराख्नु भएको छ, यो त एउटा ऐतिहासिक कुरा हो स्वामीजी। यो पछिको पुस्ताले देख्ला, अब देख्नेले देखि पनि रहेको छ। हजुरले कोही छैन भन्नुहुन्छ भनिरहँदा हामीलाई चाहिँ कस्तो कस्तो लाग्दो रहेछ त्यो भएर मलाई सेयर गर्नु मन लाग्यो आज। होइन, विवेकानन्द सप्तऋषि लोकका ऋषि थिए, मैले कहानी बताएकै छौँ। उहाँ तपस्वी थिए, महान तपस्वी थिए। अनि रामकृष्णले चाहिँ रिक्वेस्ट गर्न जानुभयो होइन, म चाहिँ पृथ्वीमा जन्म लिन्छु, मेरो काम गर्नलाई तपाईँ पनि जन्म लिनु पर्यो, मेरो काम प्रचार गर्नलाई होइन। बडो मिठो कहानी छ, कस्तो सुन्दाखेरि मजा आउँछ। फेरि भन्छु म, सप्तऋषि लोक छ, स्वर्ग र नरक अनेक लेयरहरू छन्, 7 लेयर छन्। यो सामान्य लेयरहरू छन्। 3 लेयर तलको नरक छ, चौथो लेयर जुन छ त्यो सामान्य हो, नर्मल पृथ्वी जस्तै छ, र माथिको 3 लेयर जुन छ त्यो स्वर्ग छ। त्यो 7 लेयर छ। त्यो हामीहरूको शास्त्रमा जुन थियो त्यो त्यही किताब स्पिरिट वर्ल्डमा त्यो आएछ। बडो वैज्ञानिक किताब हो, हरेक साधकलाई भन्छु त्यो पढ्नुपर्छ। त्यो पढेपछि मृत्युको डर हराउँछ होइन, मर्ने डर हराउँछ र धेरै कुरा थाहा हुन्छ। यो त सामान्य व्यक्तिको हो। त्यसमा पनि सोधेको छ नि योभन्दा माथि के छ भने उसको छोराले भनेको छ, मलाई थाहा छैन, मेरो रेन्ज यही 7 लोकसम्म हो होइन। योभन्दा माथि के छ थाहा, योभन्दा माथि पनि लोकहरू छ, हिरण्य लोक छ होइन, जहाँ हायर साधकहरू जान्छन्। सप्तऋषि लोक छ जहाँ कि महान साधकहरू जान्छन्। त्यो कारण लोक छ होइन। त्यो हिरण्य लोकबाट पनि मुक्त भएर साधकहरू कारण र लोकमा जान्छन्। र त्योभन्दा माथि पनि लोक छ जसमा कि साधक चाहिँ परमात्मासँग एकाकार हुन्छन्। यस्तो लेयर अपन लेयर अपन लेयर अपन लेयर छ। अब त्यो सप्तऋषि लोकका ऋषि ध्यानस्थ बसिराख्नु भएको रामकृष्णले भिजन देख्नुहुन्थ्यो। जब रामकृष्णले इन्लाइटेन हुनुभयो अनि उहाँले भिजन देख्नुहुन्थ्यो त्यो। अनि मान्छेले भन्थे, सोध्न आउँथ्यो। एकजना केशवचन्द्र सेन हुनुहुन्थ्यो, त्यो बडो तार्किक हुनुहुन्थ्यो, ब्रह्म समाजको स्थापक हुन्। उहाँ आएर तर्क गर्नुहुन्थ्यो रामकृष्ण मूर्ति पूजा विश्वास गर्नुहुन्थ्यो, रामकृष्ण मूर्ति पूजा गर्नुहुन्थ्यो। मूर्ति पूजा गलत हो, हामीले निराकारको पूजा गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि रामकृष्णले तर्क दिन सक्नुहुन्थ्यो। तर्कमा उहाँ बहुत बाठो हुनुहुन्थ्यो केशवचन्द्र सेन, पढे लेखा होइन,
रामकृष्ण पढाइ लेखा थिएन। रामकृष्ण हराइदिनुहुन्थ्यो तर्कमा। अनि रामकृष्ण के भन्नुहुन्थ्यो, पख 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 मैले देखाएको छु, मेरो शिष्य नरेन्द्र आउँदैछ होइन, त्यसले मलाई प्रमिस गरेको छ आउँछ, ऊ तिमीभन्दा बढी तार्किक छ, हुन्छ, र तिमीलाई उसले हराउँछ। त सप्तऋषि लोकमा नरेन्द्रलाई उहाँले स्वामी विवेकानन्दलाई तपस्यारत गएर रिक्वेस्ट गर्दाखेरि पनि यसलाई तपस्याबाट उठाएर रिसाउला भनेर बालक रूप लिनुभयो। बालक रूपमा उसको काखमा बस्नुभयो, स्वामीजीको काखमा होइन। अनि बालकमाथि त रिसाउँदैन कोही नै। रामकृष्णको भिजनको कुरा गर्दैछ, बडो मिठो भिजन छ। अनि रामकृष्णले हेर्नुभयो, अनि विवेकानन्दले हेर्नुभयो, के छ भन्नुभयो, होइन म पृथ्वीमा जन्मिन, उहाँ पनि सप्तऋषि लोकमा हुनुहुन्थ्यो, म पृथ्वीमा जन्मिन जाँदैछु, तिमी आउनु पर्यो मेरो कामको प्रचार गर्नुको लागि। अनि विवेकानन्दले तपाईँ जानुहोस्, म पछि आउँछु भन्नुभयो।